महान गुरु स्वामी विवेकानन्द एउटा तीक्ष्ण दिमाग भएको गुरुहरुमा पर्नुहुन्छ। उहाँको एउटा एकदमै रोचक स्टोरी छ। उहाँ जुन लाइब्रेरीबाट बुक अर्डर गर्नुहुन्थ्यो नि, त्यहाँबाट उहाँ हरेक दिन एउटा बुक पढ्नुहुन्थ्यो। अनि त्यसपछि उहाँ जब एउटा बुक पढ्नुहुन्थ्यो, फेरि फिर्ता गरिदिनुहुन्थ्यो, फेरि भोलिपल्ट अर्को बुक अर्डर गरिहाल्नुहुन्थ्यो। अनि त्यो बुक ओसार पोसार गर्ने मान्छेले हैन, लाइब्रेरियन छक्क पर्नुभयो। अनि त्यो लाइब्रेरियनले त्यो मान्छेलाई चाहिँ यो बुकको के गर्नुहुन्छ स्वामीले, कसरी पढ्नुहुन्छ एक दिनमा, यो त इम्पोसिबल छ भनेर भन्दाखेरि चाहिँ अनि त्यो मेसेज चाहिँ स्वामी विवेकानन्दकोमा पुर्याइदिनु भयो। अनि स्वामी विवेकानन्द आफै लाइब्रेरी आउनु भएर लाइब्रेरियनलाई भन्नुभयो कि हो म एउटा बुक पढ्छु दिनमा। अब हजुरले यदि विश्वास लाग्दैन भने यो बुकबाट जहाँबाट क्वेशन सोध्दा पनि हुन्छ भनेर भन्नुभयो। साँच्ची नै स्वामी विवेकानन्दलाई चाहिँ नि पेज नम्बर धरि उहाँले भनिदिनु भएको थियो। त्यति धेरै दिमाग तेज थियो स्वामी विवेकानन्दको। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। वास्तवमै हाम्रो यो युनिभर्सको सबैभन्दा ठुलो हामीलाई गिफ्ट भन्दाखेरि के हो भन्दाखेरि हाम्रो ह्युमन ब्रेन। तर यो ह्युमन ब्रेनलाई हामीले जाने अनजाने हामीले यति धेरै इन्फर्मेसनहरू राखेको छौँ कि हामी हाम्रो ह्युमन ब्रेनको ताकतै हामी थाहा पाउँदैनौँ। किनभने हाम्रो पनि त्यसमा गल्ती छैन। हामी सानैदेखिको हुर्किँदै जाँदाखेरि र वर्षौंदेखिको हाम्रो जुन एउटा बिलिफ पालेर आइरहेको छौँ हाम्रो सोसाइटीमा, हाम्रो फ्यामिली मेम्बरहरूमा हो, त्यस्तो बिलिफहरूलाई हामीले पनि फलो गरिरहेका छौँ। किनभने हामीले पनि त्यही फ्यामिलीको कुरा सुनेको हो। आजसम्म त हामीले जुन फ्यामिलीको कुराहरू सुन्यौँ होइन, जुन विश्वास पालेर राख्यौँ, त्यही भएर त हामी आज जहिले पनि भन्छौँ यो म गर्न सक्दिनँ, यो म गर्न सक्छु, मेरो बाउन्ड्री यति छ, म यो लिमिटेसन भन्दा बाहिर जान सक्दिनँ, म यतिकै हो मेरो लाइफ, योभन्दा अघि माथि म बढ्न सक्दिनँ, यदि म कुनै किसानको घरमा जन्मेको छु भने म किसानै हुनुपर्छ हो। यस्तो यस्तो विश्वासहरू हामीले पालेर राखेको छौँ। तर हिजो अस्तिको जुन हाम्रो इन्फर्मेसन जति गयो त्यो त हामीले कन्ट्रोल गर्न सक्दैनौँ। हामीले एउटा ब्रेन वास त गराइसकेको छौँ। तर आज त हाम्रो हातमा छ नि त। आज हामीले थाहा पाइसक्यौँ यो ब्रेन कति पावरफुल रहेछ भन्ने कुरा। तब हामीले चाहिँ यो सबकन्सियस माइन्डलाई हामीले रिप्रोग्राम गर्न सक्छौँ, पुरानो जुन बिलिफलाई चाहिँ हटाउन सक्छौँ। त्यसैले तर हामीले थाहा पाउनु पर्यो कि यो पुरानो बिलिफहरू के चाहिँ रहेछ त, कुन कुराहरू हामीले आज एउटा विश्वास लिएर हाम्रो सबकन्सियस माइन्डमा दिइरहेको छौँ भन्दा यो क्ल्यारिटी हुनै पर्छ। जब हामी नयाँ कुरा हाल्छौँ नि, तब हामीले पहिला पुरानो कुन कुराहरू जुन हामीले राखिरहेको छौँ हाम्रो सबकन्सियस माइन्डमा, त्यो कतिसम्म हाम्रो लागि हानिकारक छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले त्यो कुन कुराहरू हो जुन चाहिँ हामी आजैदेखि हाम्रो सबकन्सियस माइन्डबाट हटाइदिनु जरुरी छ, त्यो बिलिफलाई हटाउनु जरुरी छ, तोड्न जरुरी छ। त्यसैले त्यो कुन कुन हो भन्दाखेरि चाहिँ पहिलो त सक्सेसको परिभाषा हामीले बुझ्नै पर्छ। हामीले एउटा सक्सेसको परिभाषालाई कसरी लिएको छौँ भन्दाखेरि आज हामी स्टुडेन्ट छौँ होइन, अनि मैले अब मेरो सक्सेस भनेको आज मैले एकदम राम्रोसँग हाम्रो आफ्नो जुन एउटा सब्जेक्टमा अब्बल गर्ने, नम्बर 1 गर्ने, राम्रो 90 मार्क्स ल्याउने होइन हो, त्यो छ मेरो सक्सेस आज। अनि त्यसपछि के सक्सेस छ भन्दाखेरि एउटा राम्रो जागिर पाउने अथवा एउटा राम्रो बिजनेस गर्ने, एउटा राम्रो कन्ट्रीमा गएर सेटल हुने हो, त्यो एउटा सक्सेस छ। त्यसपछि के छ भन्दाखेरि चाहिँ एउटा राम्रो फ्यामिली लाइफ, अनि त्यसपछि अलिकति पैसा, गाडी, घर, ओहो लाइफ सेटल हो। सक्सेसको परिभाषा हामीले टुङ्गाइदिएको छौँ। अनि जब हाम्रो लाइफमा अलिकति पैसा आउँछ अनि अलिकति गाडी घर भयो भने हामी भाग्यमानी, इनफ भयो मेरो लाइफमा भन्छौँ। तर पनि हामी खुसी छौँ त? पक्कै पनि खुसी छैनौँ, किनकि हामी त्यसको लागि नै बनेको होइन नि त। हामी जुन चिजलाई खुसी भनिरहेछौँ नि, त्यो हाम्रो लागि खुसी दिने कुरै होइन नि, त्यो त कम्फर्टको कुरा हो। त्यसैले सक्सेसको परिभाषा यो जुन हामीले पालेर राखेको छौँ नि, त्यसलाई हटाउनु जरुरी छ। सक्सेस भनेको सिक्ने हो, पहिला सिक्ने हो, चाहे त्यो स्टुडेन्ट हुँदा होस्, चाहे जुनसुकै स्टेजमा होस्, सिक्ने, आफूलाई इम्प्रुभ गर्ने, अनि त्यसपछि जित्ने। सिक्ने, इम्प्रुभ गर्ने, जित्ने, फेरि जितिसकेपछि सेटल नहुने, फेरि सिक्ने, फेरि इम्प्रुभ गर्ने, फेरि जित्ने। यो जुन एउटा सर्कल छ नि, त्यो कन्टिन्यू हुन्छ। यो हुँदैन कि अब मैले एउटा ग्रान्ड सक्सेस पाएँ, ओहो अब लाइफ सेट, अब मौज मस्ती, होइन।
सिकिरहने, जो लर्निङ गरिराख्छ नि जहिले पनि उसले जहिले पनि जितिराख्छ। एउटा जितले सेटिस्फाइड हुँदैन। त्यसैले यो हाम्रो दिमागबाट निकालिदिनु पर्छ कि लाइफ सेट होइन, लाइफ लर्निङ हो। हामीले जति सिक्छौँ त्यति जित्छौँ, जति जित्छौँ त्यति फेरि सिक्ने मोटिभेट हुन्छौँ, जति सिक्छौँ त्यति आफूलाई बनाउँछौँ, फेरि जित्छौँ। हो, यही हो हाम्रो सफलता भनेको, यही हो। यो चिजलाई हामीले एउटा नयाँ बिलिफ गर्नु जरुरी छ। अर्को छ लगातार सिक्ने, लगातार आफूलाई इम्प्रुभ गर्ने। जुन व्यक्तिले सिक्न छोड्छ नि उसको ब्रेन नि वास्तवमा नि अब स्टप हुन्छ, अनि त्यस्तो व्यक्तिहरूलाई वास्तवमा नि अल्जाइमर एउटा हुन्छ नि मेन्टल डिजिजहरू भइरहेको हुन्छ, किनकि उसले सिक्न छोडिदिसकेको छ। अब आफ्नो ब्रेनलाई कुज्याएर राखिसकेको छ। मोबाइल त हरेक पल्टमा एउटा नयाँ मोडल आउँछ भने हाम्रो ह्युमन ब्रेनलाई कति कुराहरू सिक्नु छ। हाम्रो ह्युमन ब्रेनलाई साफ गर्नको लागि हामीले नयाँ कुराहरू सिक्नु छ। तर हाम्रो पुरानो बिलिफ के थियो भन्दाखेरि चाहिँ ओहो अब सबै कुरा अचिभ भयो, बस लाइफ सेट, अब मौज मस्ती, घुम्यो खायो परिवारसँग रमायो, त्यो होइन। त्यो भयो भने हाम्रो पुरानो नलेज पनि डाउन हुँदै जान्छ, हामी बिर्सिँदै जान्छौँ, अनि हाम्रो ब्रेन एउटा हुन्छ नि डल भइरहेको हुन्छ। त्यसैले लगातार सिक्ने। अर्को छ सफलता हाम्रो ड्युटी हो। सफलता हाम्रो ड्युटी हो। एउटा डाक्टर सफल हुनु भएन भने पेसेन्टको ज्यान कसरी बच्छ? एउटा पेरेन्ट सफल हुनु भएन भने हाम्रो बच्चाहरू कसरी इम्प्रुभ हुन्छ? हाम्रो बच्चाहरूले के सिक्ने? त्यसैले सफलता हरेक क्षेत्रमा चाहिन्छ। हरेकले सफल हुनुपर्छ। सफल हुनको लागि हामी जन्मेको हो। हामी किन हरेकजना मान्छे सफल, सक्सेस, एकदम हाई माथि जाने किन हामी त्यो खोज्छौँ भन्दा हाम्रो जुन एउटा सोल छ नि त्यो पर्फेक्ट छ क्या, त्यो कम्प्लिट छ। त्यही भएर हामी त्यो खोजिरहेको हुन्छौँ, सफल हुन खोजिरहेको हुन्छौँ। सबैलाई सक्सेस चाहिन्छ, अचिभ गरेको मनपर्छ। त्यसैले हाम्रो सफलता भनेको हाम्रो ड्युटी हो। सफलतालाई हामीले आफ्नो ड्युटी मान्नुपर्छ। यो होइन कि एउटा लाइफमा यति चिज पाएपछि अब लाइफ सेट, यो बिलिफलाई हटाउनु पर्छ र अर्को नयाँ बिलिफ भनेको सफलता हाम्रो ड्युटी हो भनेर हामीले बुझ्नुपर्छ, हाम्रो सबकन्सियस माइन्डलाई दिनुपर्छ। अर्को एउटा बिलिफ हामीले के पालेर राखेको छौँ भने कुनै फलानु मान्छे सक्सेस भयो भने अब हाम्रो सक्सेस हुँदैन, कोही मान्छे डाउन भयो भने मात्रै म सक्सेस हुन्छु भन्ने बिलिफ हो। तर त्यो होइन, हामीले त्यसलाई पनि मेट्नुपर्छ। हामीले नयाँ बिलिफ के गर्नुपर्छ भन्दा यो युनिभर्समा सबै कुरा प्रशस्ति छ। यदि कोही सक्सेस हुन्छ भने मेरो पनि पालो आउँछ, म पनि सक्सेस हुन्छु। अरूको सक्सेसले मलाई पनि बेनिफिट भइरहेको छ। त्यसैले अरूको सक्सेसमा पनि हामीले सेलिब्रेट गर्ने, अनि यो पनि सोच्ने कि मेरो सक्सेस पनि हुन्छ, मेरो पनि पालो आउँछ। सूर्यले जसरी आफ्नो जुन एउटा तेज फैलाइरहेको हुन्छ, चन्द्रमाले पनि तेज फैलाइरहेको हुन्छ। कुनै कम्प्यारिजन छैन। दिउँसो सूर्यको एउटा प्रकाशले उज्यालो दिइरहेको हुन्छ, राति चन्द्रमाको प्रकाशले उज्यालो दिइरहेको हुन्छ। त्यसैले सबैको आफ्नो आफ्नो ठाउँमा उत्तिकै महत्त्व छ। त्यही भएर कसैको सक्सेसले हाम्रो सक्सेसलाई रोक्दैन। यो एउटा पुरानो बिलिफ हो, यसलाई पनि हटाउनु पर्छ। सफलता बाहिर छैन, भित्र छ। सफलता बाहिर छैन। यदि मेरो यो सिचुएसन भइदिएको भए आज म सफल हुन्थे, यदि मेरो पेरेन्ट्सले मलाई यस्तो गर्दिएको भए म सफल हुन्थे, यदि मेरो हेल्थ राम्रो भएको भए म कहाँ पुग्थे, यदि मेरोमा अलिकति पैसा भएको भए म बिजनेस गरेर यहाँ पुग्थे। त्यो होइन। त्यो जुन एउटा हामीले विश्वास लिएर राखेको छौँ नि त्यसलाई आजै हटाइदिनु एकदमै जरुरी छ, किनकि यो एउटा रङ बिलिफ हो। सफलता हाम्रो माइन्डसेटमा छ। यदि माइन्डसेट हामीले सफल राम्रो एटिट्युड बनाएको छौँ भने हामी कुनै पनि कार्य गरौँ हामी सफल हुन्छौँ। त्यसैले हाम्रो माइन्डसेट चेन्ज गर्नुपर्छ। यो सफलता कुनै बाहिरी फ्याक्टरले हाम्रो सफलतालाई असर गरेको छ भन्नु बेकार हो। हाम्रो माइन्डसेटमा छ। जति हाम्रो माइन्डसेट पोजिटिभ राख्छौँ, एउटा विनरको माइन्डसेट राख्छौँ नि, त्यति हाम्रो सफलता निश्चित छ। त्यसैले सफलता बाहिर होइन, हाम्रो दिमागमा छ, हाम्रो सोचमा छ। सफलता भाग्यले आउने होइन। हामी भन्छौँ नि कसैले सफलता पाए भने ओहो कति लकी, यो त कस्तो भाग्यमानी भन्छौँ। उसको हार्डवर्क त हामीले देखेकै छैनौँ। लकले सफलता आउने होइन हो। भगवानको कृपा भयो भने मान्छेले धेरै गुणा सफलता पाउन सक्छ। त्यो एकदमै म पनि विश्वास गर्छु। तर लक
लकले हुँदैन, उसको हार्डवर्कले भइरहेको हुन्छ। त्यसैले जति हामी हार्डवर्क गर्छौँ नि त्यति सफलता पाउँछौँ। त्यसैले यो बिलिफलाई पनि हाम्रो सबकन्सियस माइन्डबाट हटाउनु जरुरी छ र यो सबकन्सियसको बिलिफहरूलाई हामीले पुरानो बिलिफलाई हटाउँदै जाने, नयाँ बिलिफहरू राख्ने र सबकन्सियस माइन्डलाई हामीले नयाँ बिलिफहरू राख्नको लागि हामीले सबैभन्दा राम्रो टाइम भनेको राति सुत्ने बेलामा र बिहान उठिसकेपछि। जति हामी राति सुत्ने बेलामा र बिहान उठिसकेपछि आई क्यान डु इट, भगवानले मलाई सफलता दिनुहुन्छ, सफलता मेरो निश्चित छ, हो यस्तो यस्तो जति हामी अफर्मेसन आफूलाई दिन्छौँ, सेल्फ टक गर्छौँ, त्यति हामीले सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्न सक्छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। यसैले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।